से कम तर्क में आउनुस् न, कम से कम बहस में आउनुस् न, संविधान का धारा में आउनुस्, संविधान को मर्म में आउनुस्, संविधान को अक्षर में आउनुस्, संसदीय अभ्यास में आउनुस्, संसदीय प्रणाली का अभ्यास में आउनुस्, देश दुनिया का अभ्यास में आउनुस्। म साथीहरूलाई सोध्न चाहन्छु एउटा कुरा, नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नामको हाम्रो पार्टी, हाम्रो पार्टीमा जस्तो भाँड भैलो, अराजकता, अनुशासनहीनता, आन्तरिक अन्तर्ध्वंस कुनै पार्टी संसारको कतै देख्नुभएको छ? अरू कुनै पार्टीमा यस्तो देख्नुभएको छ? आफ्नै अध्यक्षका विरुद्ध टेलिभिजनमा गयो, बुरुक बुरुक उफ्रियो, मन परी बोल्यो, अखबारमा गयो, उफ्रियो, बोल्यो, यति अराजकता, यति अनुशासनहीनता देख्नुभएको छ? कुनै देशको राष्ट्रपतिमाथि गाल मुखाल अश्लील जे पा त्यही बोलेको, कुनै असभ्य भन्दा असभ्य कहीँ कोही छ भने पनि नेपालका केही बुद्धिजीवीहरू बाहेकहरूले बोल्या सुन्नुभएको छ? केही बुद्धिजीवीहरू, केही जानकारहरू, केही राजनीतिकै हो भन्नेहरू कस्तो बनाउन खोजेको छ यो देशलाई, कस्तो बनाउन खोजेको छ? राष्ट्रपतिको संस्था, राष्ट्रको सर्वोच्च संस्था, त्यसको मान मर्दन गरेको छ, बेइज्जती गरेको छ, गाल मुखाल त्यसमाथि तथा नाम बोलेको छ र त्यसको एकदमै हुर्मत लिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय, स्वतन्त्र न्यायालय, सम्मानित सर्वोच्च अदालतको हुर्मत लिएको छ। अहिलेको संविधानले संवैधानिक इजलासको व्यवस्था गरेको छ र संवैधानिक प्रश्न आयो भने संवैधानिक इजलासबाट हुन्छ। हिजोसम्म दुई तिन दिन बहस, अर्कै इजलासमा, वृहत इजलासमा, फुल बेन्चमा लानुपर्छ, यहाँ संवैधानिक इजलासमा पाइँदैन। संविधान संशोधन गर्नु पर्यो नि त पहिले। अनावश्यक ढङ्गको झमेला, निर्वाचन आयोगमा गएर मलाई अचम्म लागेको थियो, केन्द्रीय कमिटीमा बैठकमा आएनन् नेताहरू, कहाँ गए भनेर माइती गण मण्डलामा देखियो यहाँ छौँ भनेको। म माइती गण मण्डलामा पुगेँ, छैनन् फेरि साथीहरू, कहाँ हराए? निर्वाचन आयोगमा पुगेछ, निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबनाउनु, तयारी नगर्नु भनेर। योभन्दा गैर राजनीतिक, अराजनीतिक, गैर कानुनी, हस्तक्षेपकारी, अमर्यादित क्रियाकलाप के हुन्छ? निर्वाचन आयोगलाई आफ्नो काम गर्न नदिने, यी पनि तपाईँ हामीले देख्यौँ, त्यहाँ पनि टाँसेकै थिए, हामी यहाँ छौँ। उहाँहरूको त्यो एउटा ब्रान्ड नै हुन लागेछ, हामी यहाँ छौँ वाला ब्रान्ड। अब नेपाली जनताले उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनलाई र उहाँहरू को हो भन्ने थाहा पाउनलाई हामी यहाँ छौँ छापवाला मान्छे यहाँ आइपुगेछन् है भनेर थाहा पाउनु, हामी यहाँ छौँ ब्रान्ड, हामी यहाँ छौँ भन्ने छाप, छापवाला। निर्वाचन आयोग जाँदाखेरि पनि यसो हेरेको त साथीमा त हामी यहाँ छौँ भनेर। खैर, निर्वाचन आयोगमा गएर निर्वाचनको प्रक्रिया रोक्न, यो निर्वाचन आयोग सधैँ निर्वाचनको तयारीमा हुन्छ, सधैँ, जति बेला निर्वाचन, जति बेला पनि आइ लाग्न सक्छ, उपनिर्वाचन गर्नुपर्ने हुन्छ, बिचमा निर्वाचन गर्नुपर्ने हुन्छ, जुनसुकै बेला पनि। त्यसकारण आफू, उसको नामै निर्वाचन आयोग, कामै निर्वाचन, त्यसकारण ऊ सधैँ तयार हुन्छ। निर्वाचन घोषणा भइसकेपछि त
तोकिएका मितिमा उसले निर्वाचन सम्पन्न गर्नुपर्ने भएको हुनाले ऊ त्यो तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न क्रियाशील भइहाल्छ मिति तोकिने बित्तिकै। अनि लोकतन्त्रका पक्षधरहरूले संसद विघटन भइसकेको छ निर्वाचन नगराउनुहोस् भन्छ, कहाँ लान खोजेको देशलाई? आरोपहरूलाई विभिन्न किसिमका लगाउने, तर उहाँहरूले देशलाई लान खोजेको कहाँ? प्रतिनिधि सभा विघटन भइसक्यो, निर्वाचन गर्नु हुँदैन भन्नुहुन्छ उहाँहरू, अनि उहाँहरूले धाक लाउने गर्नुभएको छ। We'll be right back.